कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि मन्त्रालय अन्तर्गत रहेको यस निर्देशनालयको स्थापना 2017 सालमा भएको हो। यस निर्देशनालयको कुल क्षेत्रफल 66 हेक्टर रहेको छ। यस निर्देशनालयका शाखाहरू बाली विज्ञान, बागवानी, पशुपालन, माछा पालन, घाँसेबाली अनुसन्धान, बाली रोग अनुसन्धान, माटो अनुसन्धान, च्याउ अनुसन्धान इत्यादिले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस निर्देशनालयमा कुल 42 जना कर्मचारी कार्यरत रहेका छन्। कृषि अनुसन्धान निर्देशनालयको सम्पादित मुख्य कार्यहरू नयाँ बालीका जातहरूको विकास, नयाँ कृषि प्रविधिको विकास आदि रहेका छन्। यस निर्देशनालयका निर्देशक डाक्टर समित अहमद, सूचना अधिकारी रविन गिरी र लेखा अधिकृत आमोद रेग्मी रहनु भएको छ। कृषि अनुसन्धान निर्देशनालय बाँकेको आर्थिक वर्ष 2079-80 को कुल बजेट 7.5 करोड रहेको छ। गत आर्थिक वर्ष 78-79 मा यस निर्देशनालयले 85 लाख राजस्व सङ्कलन गरेको थियो। अब लागौं कृषि अनुसन्धान निर्देशनालयका निर्देशक डाक्टर समित अहमदसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सर, आएको पनि हाराहारी 1 वर्ष भएको अवस्था हो। यो 1 वर्षमा तपाईँ आइसकेपछि केही चेन्जअपहरू हामीले देख्न सक्छौँ कि सक्दैनौँ? यो कार्यालयमा तपाईँ आइसकेपछि भएका केही उपलब्धिमूलक कामहरू वा अहिले तपाईँहरू केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा भनिदिनुहोस् न। धन्यवाद। सर्वप्रथम त म यो कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुराको बारेमा परिचयदेखि अलिकति म डिटेल जान चाहन्छु। यो कृषि केन्द्र नेपालगञ्जको नामले 2017 सालमा स्थापना भएको फर्म हो। त्यति बेला सुरुको अवस्थामा यसले अनाज बालीहरूमा सानो स्केलमा अनुसन्धान गर्ने र बिउ बेर्ना उत्पादन गरेर दाङ, बाँकेबर्दिया, कैलाली, कञ्चनपुरको जिल्लाहरूमा वितरण गर्ने यसको म्यान्डेट थियो। त्यसपछि क्रमैले लगभग 2031 सालमा यसमा बागवानी अनुसन्धान इकाइ पनि एड गरिएको हो र 12 हेक्टर जग्गा त्यति बेला 31 सालमा फेरि थपिएको हो र यही 5 जिल्लाको दाङ, बाँकेबर्दिया, कैलाली, पश्चिम तराईको जुन यो 5 जिल्लाहरू छन् त्यसको लागि अध्ययन अनुसन्धान गर्ने र अनाज बाली प्लस बागवानी बालीमा काम गर्ने भन्ने थियो। 2048 सालमा यो नेपाल कृषि अनुसन्धान परिषद स्थापना भयो कृषि विभागबाट छुट्टिएर। अनि त्यो छुट्टिसकेपछि यसको नाम चाहिँ नि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको पश्चिम तराईका 5 जिल्लाको लागि अध्ययन अनुसन्धान गर्ने, किसानहरूलाई तालिम दिने र स्रोत बिउ प्लस बेर्नाहरू बागवानीका उत्पादन गर्ने भन्ने लक्ष्य थियो। यसरी काम गर्दै थियो पश्चिम तराईका 5 जिल्लाको लागि। र पछि गएर 2053 सालमा यो पश्चिम तराई सुक्खा र गर्म हावापानी भएको ठाउँ, पानी कम पर्ने, ढिलो पानी सुरु हुने र छिटै बन्द हुने अवस्था भएको हुनाले बाख्रा पनि यो क्षेत्रमा राम्रो गर्छ भन्ने विभिन्न मिटिङ गोष्ठीहरूमा उठ्दै आएको हुनाले 2053 सालदेखि यसमा बाख्रा अनुसन्धान इकाइ पनि थपिएको हो। लगभग 5-6 हेक्टर जग्गामा लगभग अहिले हेर्नुहुन्छ भनेदेखि टाइम यहाँहरूले निकाल्नुहुन्छ भनेदेखि 6 वटा सेड मार्फत चाहिँ जमुनापारी, बारबरी, लोकल प्लस पछिल्लो समयमा गएर बोयर जातको बाख्रामा हामीले अध्ययन अनुसन्धान गर्ने र ती ब्रिडहरूको पाठापाठीहरू स्रोत केन्द्रहरूमा सप्लाई गर्ने भन्ने यसको म्यान्डेट हो र त्यसमा पनि हामी काम गर्दै गइरहेका छौँ। र यो ठाउँ हेर्नुहुन्छ भनेदेखि बाँके जिल्लाको जानकी गाउँपालिकामा नेपालगञ्ज गुलरिया रोडमा अवस्थित छ। बजारदेखि 6 किलोमिटरमा ठ्याक्कै। समुद्र सतहदेखि यसको उचाइ हेर्नुहुन्छ भनेदेखि 181 मिटर रहेको छ। वार्षिक वर्षा नेपालगञ्जमा 1000 देखि लिएर 1500 मिलिमिटरसम्म हुँदो रहेछ। तापक्रम 5.4 डिग्रीदेखि लिएर देशकै सबभन्दा चिसो हुने गर्मी हुने ठाउँ 46 डिग्री सेन्टिग्रेडसम्म तापक्रम जाँदो रहेछ र सापेक्षिक आर्द्रता 27 डिग्रीदेखि लिएर 94 डिग्री
94% सम्म हुँदो रहेछ। बालीको हिसाबले यो यहाँ हाम्रो फारमलाई सुरुको अवस्थामा तालिम केन्द्र पनि यसैमा थियो, नार्कना बन्दासम्म। बिउ बिजन प्रयोगशाला पनि, माटो परीक्षण प्रयोगशाला र बिउ बिजन प्रयोगशाला सम्पूर्ण त्यो उतातिर हेर्नुहुन्छ 5वटा कार्यालयहरू छन्, त्यो सबै यसै अन्तर्गत थियो। नेपाल कृषि अनुसन्धान परिषद बनिसकेपछि सेवा दिने जुन यो सोझै सेवा दिने किसानलाई 5वटा कार्यालयहरू जुन थिए, कुखुरा फारम, उतापट्टिका तालिम केन्द्र, माटो परीक्षण, बाली संरक्षण र बिउ बिजन प्रयोगशाला, त्यो विभाग अन्तर्गत नै रह्यो, कृषि प्रसार अन्तर्गत नै। यतातिर कृषि अनुसन्धान र स्रोत बिउ उत्पादन गर्ने मात्रै म्यान्डेट हामीले रहेको हुनाले लगभग 12 हेक्टर जति जग्गा त्यो तालिम केन्द्रको कम्पाउन्ड जुन कुनामा देख्नुहुन्छ यहाँहरूले, त्यसलाई छुट्याइयो। र पछिल्लो समयमा यो राष्ट्रिय दाल बाली अनुसन्धान कार्यक्रम, जसलाई कोसे बाली अनुसन्धान कार्यक्रम पनि हामी भन्ने गर्छौँ, यो कार्यक्रम त्यो रामपुर कृषि क्याम्पसको अगाडि ठ्याक्कै मकै बालीको छेउमा त्यहाँ थियो, त्यहाँबाट काम गर्दै थियो, देशैभरिलाई सेवा दिँदै थियो। त्यसको बारेमा पनि विभिन्न मिटिङ गोष्ठीहरूमा र अन्तर्राष्ट्रिय दाल बाली अनुसन्धान कार्यक्रमका एक्सपर्टहरूको सल्लाह अनुसार रामपुर दलहन बालीको लागि त्यति उपयुक्त ठाउँ रहेन, पश्चिम तराई बेस्ट ठाउँ हो भन्ने हिसाबले त्यहाँको कार्यक्रम दलहन बाली अनुसन्धानको होल, जसलाई कोसे बाली अनुसन्धान भन्छौँ हामीले, यही हाम्रै फारमको 75 हेक्टर जग्गामध्ये 12-13 हेक्टर जग्गा त्यो छेउमा बागवानी प्लस तालिम केन्द्रको बिचमा त्यसलाई छुट्याएर रामपुरबाट राष्ट्रिय कोसे बाली अनुसन्धान कार्यक्रम पनि यही कम्पाउन्डभित्र सारिएको छ। उसले देशैभरिको दलहन बालीको अध्ययन अनुसन्धान गर्ने र ती दलहन बालीहरूका विभिन्न बालीहरूमा स्रोत बिउ उत्पादन गर्ने र किसानहरूलाई सेवा टेवा दिने भन्ने रहेको छ। यो कृषि अनुसन्धान निर्देशनालय अन्तर्गत अहिले ठ्याक्कै हाम्रो 67 हेक्टर जग्गा रहेको छ, जसमा चाहिँ नि 43 हेक्टर बाली तथा बागवानी अनुसन्धान, 19 हेक्टर बाख्रा तथा चरन र मत्स्य अनुसन्धान, कार्यालय आवासमा 3 हेक्टर, बाटो कुलो लगायतमा 2 हेक्टर गरेर जम्मा 67 हेक्टर जग्गा हाम्रो हातमा अहिले रहेको छ। यसमा चाहिँ हामीले यो म्यान्डेट अहिले यहाँ हेर्नुहुन्छ, यो नेपाल कृषि अनुसन्धान परिषदले काउन्सिलबाटै निर्णय गरेर यो अनुसन्धान केन्द्रले के काम गर्ने, कुन कुन बालीमा गर्ने भनिरहेको छ। त्यसमा लुम्बिनी प्रदेशका कृषि अध्ययन अनुसन्धान र प्रविधि विकास तथा प्रवर्धन गर्ने, मातहतका कार्यालयहरूको अनुगमन, समन्वय तथा नियमन गर्ने, परिषदको स्वीकृतिमा प्रदेश, स्थानीय सरकार र गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गर्ने, प्रदेश स्थित स्थानीय कृषि सहकारी, कृषि उद्यमी र प्रसारकर्मीहरूलाई प्रविधि हस्तान्तरण गर्ने, जुन यहाँ जेनेरेट गर्छौँ हामी तीहरू उहाँहरूलाई दिने, स्रोत बिउ, बेर्ना र नस्ल, यी भेडा बाख्रा प्लस माछाका यिनीहरूलाई पनि वितरणका साथसाथै आवश्यक त्यसमा प्राविधिक ज्ञानहरू पनि दिने, रैथाने र स्थानीय कृषि जैविक विविधता संरक्षण र सदुपयोग गर्ने। यो हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको काउन्सिलबाटै निर्णय गरेर यी सबै स्टेसनहरूलाई म्यान्डेट दिएको छ। हाम्रो म्यान्डेट यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। अब अहिले त्यति बेला मैले भने सुरुमा 6 जिल्ला पश्चिम तराईका दाङ, बाँकेबर्दिया, कैलाली, कञ्चनपुर यसको कार्यक्षेत्रभित्र रहेको थियो र पछि अहिले यो देश संहितामा गइसकेपछि, देशै पुरा रेस्ट्रिक्सन भएपछि 12 जिल्ला यो लुम्बिनी प्रदेश अन्तर्गत पर्यो। सुदूरपश्चिमको 2टा जिल्ला कैलाली र कञ्चनपुर सुदूरपश्चिम प्रदेशमा गयो र पूर्वतिरका पश्चिमी नवलपरासीदेखि लिएर पूर्वी रुकुमसम्मको जुन क्षेत्र छ 9 जिल्ला त्यो नयाँ प्लस पुरानो 3 जिल्ला थपेर अहिले 12 जिल्ला यसको कार्यक्षेत्रभित्र परेको छ। यसरी चाहिँ हामी काम चाहिँ गरिरहेका छौँ र यसले काम गर्नु भनेको विषयगत भनेको बायो अनुसन्धान, आनुवंशिक स्रोत संरक्षण, बाली जात पशु नस्लको विकास, बाली पशु मत्स्य व्यवस्थापन, स्रोत बिउ बेर्ना तथा नस्ल उत्पादन र फार्म व्यवस्थापन। तपाईँले भनिहाल्नुभयो सर, यो अनुसन्धान निर्देशनालय किन स्थापना गरियो, स्थापनादेखि अहिलेसम्मको गतिविधिका बारेमा, यसको कार्यक्षेत्र, त्यसै गरेर यसले कसरी काम गर्छ हैन भन्ने कुरा हामीलाई जानकारी गराइसक्नुभयो। तपाईँ यहाँ आएको 1 वर्ष पनि भइसक्यो। भन्नै पर्दा गएको आर्थिक वर्ष 2078-79मा यो निर्देशनालयले के कति प्रगति गर्न सक्यो, उपलब्धिमूलक कामहरू के भए, लक्ष्य अनुसारको प्राप्ति भयो कि भएन भन्दिनुहोस्। हजुर, म आएको झन्नै 1 वर्ष भइसक्यो। गत वर्षकै प्रगति हाम्रो हेर्ने हो भनेदेखि लगभग 95% भन्दा बढी भौतिक प्रगति र वित्तीय प्रगति दुईटै रहेको थियो। हाम्रो यहाँहरू हेर्न सक्नुहुन्छ, यस्तै गत वर्षको पनि सिड प्रोडक्सनको पनि लक्ष्य थियो, अनुसन्धानको त लक्ष्य छँदै थियो। विभिन्न यहाँ 42 जना हामी स्टाफहरू छौँ।
42 जनामा अधिकांश नै वैज्ञानिक विभिन्न विषयका बाली विज्ञान, बागवानी विज्ञान, बाख्रासँग सम्बन्धित, माछासँग सम्बन्धित र रोग किरासँग सम्बन्धित विभिन्न विषयका विज्ञहरू सहितको 42 जनाको टिम छ, सहायक सहित अहिले हामी। ती विभिन्न युनिटहरूको आफ्नो यी विषयहरूमा हामीलाई दिएको जुन म्यान्डेट छ त्यसमा अध्ययन अनुसन्धान गर्नु त छँदैछ नै। त्यो एउटा अनुसन्धान गर्दाखेरि 5 देखि 7 वर्षसम्म लाग्छ अनि मात्रै गएर प्रविधि निखारिएर त्यो रिलिज गर्ने क्रममा जान्छ। त्यसका साथसाथै हामीले बिउ उत्पादन गर्छौँ जुन बालीको म्यान्डेट हामीलाई दिएको छ, धान, गहुँ, मकै, त्यसपछि अरू पाठापाठी र माछाको। त्यसमा हामीले जति हाम्रो म्यान्डेट थियो गत वर्षको त्यो पुरै म्यान्डेट भन्दा पनि हामीले लक्ष्यभन्दा पनि बढी उत्पादन हामीले गर्यौँ र ती सारा सिडहरू एसक्युसिसीले तोकेको स्रोत केन्द्रहरूमा निर्धारण गरेको मूल्यमा चाहिँ त्यो सप्लाई पनि हामीले गरेका छौँ। लक्ष्य जति थियो त्यसमा वित्तीय प्रगति र भौगको प्रगति 95% भन्दा बढी नै हामीले हासिल गर्यौँ। आर्थिक वर्ष 79-80 चालु आर्थिक वर्षमा अब केही सोच गरिरहेको छ होला निर्देशनालयले, बजेट पनि तपाईँहरूलाई आएको छ होला। यो बजेटलाई कसरी सदुपयोग गर्ने, कहाँ कहाँ बढीभन्दा बढी काम गर्ने, विभिन्न कार्यक्रमहरू योजनाहरू के कस्ता रहेका छन् त्यो पनि भनिदिनुहोस् न। यसमा यस्तो छ, कृषि अनुसन्धानले चाहिँ यो कृषि मन्त्रालय अन्तर्गत दुईटा निकाय छ हाम्रो, कृषि अनुसन्धान र कृषि प्रसार। कृषि अनुसन्धानको होल नेतृत्व नेपाल कृषि अनुसन्धान परिषदले लिँदो रहेछ, जसको नेटवर्क हामी प्रदेशमा 7वटा प्रदेशमा एउटा निर्देशनालय, त्यसभित्रका विभिन्न कृषि अनुसन्धान केन्द्रहरू प्लस विभिन्न बाली विशेष कार्यक्रमहरू रहेका छन्। र कृषि अनुसन्धानले आफ्नो फेन्सभित्र बसेर देशैभरिका 52वटा कास्ट सेन्टरहरू छन् यस्तै फर्महरू, त्यो फर्मभित्र त्यो सीमित दायराभित्र बसेर सीमित र तोकिएको विषयवस्तुमा अध्ययन अनुसन्धान गर्ने हो। हामीसँग अनुदानका प्याकेटहरू केही पनि हुँदैनन्, हामी प्रविधि विकास गर्ने हो। कहिले प्रविधि राम्रो निस्किन पनि सक्छ, नभए 5-7 वर्ष पनि लाग्न सक्छ। त्यसकारणले अनुदान र किसान कहाँ सोझे हाम्रो कुनै सरोकार हुँदैन। हामी चारदिवारीभित्र बसेर अनुसन्धान गर्छौँ। केही नयाँ कुराहरू हामी जुन पाउँछौँ, हाम्रो नियमित सेमिनारहरू हुन्छन् प्रदेशभित्रैका सबै कृषि विकास कार्यालय, ज्ञान केन्द्रहरू, PMMP का विभिन्न निकायहरू, स्थानीय सरोकारवालाहरूको रोहबरमा हाम्रा सेमिनारहरू हुन्छन्। त्यहाँ हामीले वर्षभरिमा पाएका उपलब्धिहरू सेयर गर्छौँ र यी जुन बिउ बिजन प्लस यो विभिन्न वस्तुहरूको ब्रिडहरू जुन हामी उत्पादन गर्छौँ त्यो हामीले दिने गर्छौँ। त्यसकारणले तुरुन्तै हामीले सेवा दिने जस्तो हामी कहाँ केही पनि हुँदैन। सर, प्रदेश त्यसै गरी सङ्घमा धेरै कार्यालयहरू रहेका छन् कृषि सम्बन्धी होइन, निर्देशनालय, त्यसै गरी विभागहरू, मन्त्रालय, कार्यालयहरू। यति गर्दी पनि हामी नेपालीहरू अहिले कृषिमा आबद्ध अलिक कम भइरहेको अवस्था, कृषिमा आबद्ध हुनेको सङ्ख्या कम भइरहेको अवस्था छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ? अब यसमा यस्तो छ, हामी अनुसन्धानभित्र काम गर्ने मान्छेहरू हामी कहाँ पनि चाहे धानका हेर्नुहोस्, चाहे गहुँका हेर्नुहोस्, इभन मकैका हेर्नुहोस् र यो दलहन बालीका हेर्नुहुन्छ भनेदेखि होल चाहिँ चना मसुरो लगायतका जुन बालीहरू छन् हामीले उत्पादन गरेका स्रोत बिउहरू देशभरिमा लगभग 80% प्रयोग भइरहेको छ। गहुँमा हेर्नुहुन्छ भनेदेखि मलाई 80 होइन कि 90 भन्दा बढी हामीले उत्पादन गरेका सिडहरू देशैभरि खपत भइरहेको अवस्था छ। र हाम्रा जुन एक्सपेरिमेन्टल प्लाटहरू छन् धान, गहुँ, मकै र दलहन बालीका र इभन तरकारी बालीहरूका हामी कहाँ जति उत्पादन भइरहेको छ किसानको लेभलमा जाँदाखेरि त्यसको आधाको आधा पनि उत्पादन भइरहेको छैन। प्रोडक्टिभिटी हेर्नुहुन्छ भनेदेखि धानकै 3.5 मेट्रिक टन मोटामोटी सरदर देशको उत्पादन छ। हाम्रा प्लटहरूमा हाम्रो अनुसन्धानका फिल्डहरूमा लगभग 7 मेट्रिक टनसम्मको उत्पादन छ। 7 मेट्रिक टन के किसानको 3.56 मेट्रिक टन भइरहेको छ। त्यसलाई आधा मेट्रिक टन मात्रै देशभरिको एभरेज माथि उकाल्न सक्ने हो भनेदेखि हामी कहीँ जानै पर्दैन, बाहिरबाट इम्पोर्ट गर्नै पर्दैन। 50 अरबको धान वर्षैपछि देशभित्र इम्पोर्ट भइरहेको अवस्था छ। आधा मेट्रिक टन पर हेक्टर हामीले मात्रै इन्क्रिज गर्न सक्ने हो भनेदेखि धानको अथवा गहुँको कहीँ बाहिर हामीले 50 अरब त सब रिप्लेस गर्न त कुनै गाह्रै हुँदैन। तर त्यसका कारणहरू के छ भनेदेखि हाम्रो एक्सपेरिमेन्टल प्लटहरूमा उत्पादन हुन्छ, बाहिर किसानको खेतमा जाँदाखेरि न उसको त्यो जग्गाको अवस्था राम्रो छ, सिँचाइको अवस्था बिल्कुल छँदै छैन, त्यसपछि त्यसमा दिने मलखादहरू जुन छ त्यो टाइममा उपलब्ध छँदै छैन। एक त छँदै छैन, भएको पनि टाइममा हुँदैन, कहिले त्यो छरिसकेपछि आउँछ, कहिले सिँचाइ गरिसकेको 15-20 दिनपछि, कहिले मल अलिकति किसानले पाउँछ, चाहिने जति दिनुपर्ने त्यो छैन। यो 2-3वटा कारणले गर्दा चाहिँ नि एक त उसको खेती गर्ने जग्गाकै व्यवस्थित छैन, सानो सानो चक्लामा विभाजित छन्। मै एउटा किसान हुँ, किसानको छोरा हुँ म पनि, मसँग ल ठिकै छ 2 हेक्टर जग्गा होला, 2 हेक्टर जग्गा चाहिँ नि त्यो
गाउँको 9-10 वडामा चारैतिर छरिएर 10 धुरदेखि लिएर 1 कट्ठा 2 कट्ठासम्मको साना साना प्लटहरूमा बिखरेर रहेको छ। सबै किसानको लगभग अवस्था त्यही छ। एक त चक्लबन्दी छैन भनेदेखि राज्यले दिएको सिँचाइका अनुदानका जुन प्याकेटहरू छन् नि, ती कुन गारामा मैले त्यो इन्स्टल गर्ने, कहाँबाट कुनको लागि सब्सिडी लिने, त्यहाँ कहाँ राख्ने, त्यसपछि गरिसकेपछि पनि त्यो चाहिने इनपुटहरू, त्यो मलखादहरू टाइममा उपलब्ध छैन। इभन बिउ पनि उपलब्ध छैन। हामीले मूल बिउ उत्पादन मात्रै गर्ने हो। किसानले प्रयोग गर्ने बिउ हाम्रो कृषि अनुसन्धानले उत्पादन गर्ने म्यान्डेट हामीलाई छैन। हामीले मूल बिउ उत्पादन गर्ने हो। त्यो मूल बिउ प्रयोग गरेर कृषि प्रसारका निकायहरूले विभिन्न त्यो प्राइभेट सेक्टरमा बिउ उत्पादन गर्ने जुन समूहहरू छन् उहाँ मार्फत बिउ उत्पादन गर्ने हो र देशभरि सप्लाई गर्ने हो। हामीले देशभरिलाई चाहिने जति मूल बिउ आवश्यकता छ, नेपाल कृषि अनुसन्धानका फारमहरूले त्योभन्दा पनि बढी उत्पादन हामीले गरिरहेका छौँ। तर अब ती मूल बिउ प्रयोग गरेर प्रमाणित 1 र प्रमाणित 2 उत्पादन हुँदो रहेछ। वितरण त गरिरहनु भएको छ, तर पारदर्शी ढङ्गले वितरण भएको छ कि छैन भन्ने कुरा पनि महत्त्व राख्छ नि सर। एकदम बिल्कुल राख्छ। हामी कहाँ के छ भनेदेखि पारदर्शी नहुने त कुरै छैन। हामीले एक गेडा पनि आफ्नो खुसीले बेच्ने म्यान्डेट हामीले छँदै छैन। त्यो केन्द्रीय स्तरमा बिउ बिजन तथा गुण नियन्त्रण विभाग छ। त्यहाँ चाहिँ नि देशैभरिका कृषिका होल निकायहरू बस्छन्। त्यो कुन स्टेसनले कुन भेराइटीको, कुन जातको कुन भेराइटी उत्पादन गर्ने, त्यो उसले जति उत्पादन गर्छ त्यो कुन जिल्लाका समूहहरूले उठाउने भन्ने त्यहीबाट ब्यालेन्स सिट आउँछ। त्यो ब्यालेन्स सिट हेर्दै हामीले उसलाई फोन गर्दै उसको कोटा छुट्याएका हुन्छौँ। ऊ आउँछ, राजस्व तिर्छ, उसलाई त्यति दिन्छु। यहाँ पारदर्शी नहुने त हामी कहाँ कुरै छैन। हामीले त यो व्यापार गर्ने संस्थै होइन। उसले त्यही केन्द्रबाट तोक दिएको हुन्छ। खजुरामा फलानु भेराइटीको फलानु जातको यति मेट्रिक टन बिउ छ, तपाईले उठाउनुपर्छ फलानु जिल्लाले। उहाँहरू चिठीसहित आउनुहुन्छ। टक्क हामी आफ्नो चिठी यहीँ अनलाइन राखिदिएको छ। अनलाइन हामी हेर्छौँ, उसको कोटा उसलाई हामी दिन्छौँ। यहाँ पारदर्शी सङ्घमा पनि कृषि सम्बन्धीका मन्त्रालय विभाग कार्यालयहरू रहेका छन्, प्रदेशमा पनि छन्, स्थानीय तहमा पनि छन्। अब तपाईँहरूले स्थानीय तहसित त्यसै गरेर प्रदेश अन्तर्गतका कार्यालयहरूसित निकायहरूसँग के कस्ता सहकार्यहरू गर्नुहुन्छ, समन्वयका कुराहरू कसरी अगाडि बढ्छन् त्यो पनि भनिदिनुहोस् न। एउटा यो प्रदेशभित्रका सबै कृषिका सरोकारवालाहरू जति पनि हुनुहुन्छ, हामी काम गर्ने र हामी प्लानिङ गर्ने जुन हाम्रो सिस्टम छ, हामी गाउँ स्तरीय लेभलमा यो 12 जिल्लाको सेलेक्टेड ठाउँहरूमा हरेक वर्ष 3-4 ठाउँमा गाउँ स्तरीय कार्यशाला गोष्ठी गर्छौँ हामी। त्यसको मेन उद्देश्य के हो भनेदेखि किसानको समस्या मेजर कृषिका के हुन् त्यो अनुसन्धानमूलक समस्या, फेरि यो अनुदान दिने हाम्रो म्यान्डेटै होइन, त्यो अनुसन्धान गर्न लायकका कृषिका विभिन्न सेक्टरहरूका मेन समस्याहरू के हुन् हामी कलेक्सन गर्छौँ। त्यसपछि अहिले भर्खरै हामीले सम्पन्न गरौँ 3 ठाउँमा। अब अहिले यही महिनाको अन्तिमसम्ममा हरेक वर्ष एकचोटि PATWG जसलाई भन्छौँ, प्रदेश स्तरको कृषि निकायहरूसँग बसेर एउटा प्रादेशिक कार्यशाला गोष्ठी सम्पन्न गर्छौँ। त्यही तयारी हामी गर्दैछौँ अहिले। त्यो यही महिनामा सम्पन्न हुन्छ। त्यहाँ गाउँ स्तरमा विगत वर्षहरूमा र यो वर्षमा पनि किसानले उठाएका जुन जेन्युन समस्या त्यो पनि गर्दाखेरि त्यो स्थानीय निकायका कृषि र पशुका प्राविधिकहरूलाई राखेर हामीले गोष्ठी गऱ्यौँ भर्खरै। VLW जसलाई भन्छौँ, भिलेज लेभल वर्कसप। त्यसलाई त्यहाँ उठेका समस्याहरूलाई हुबहु यो हाम्रो PATWG अहिले भर्खर हामी अब गर्दैछौँ, केही दिनमा हरेक वर्ष गर्छौँ। त्यहाँ चाहिँ नि 12 जिल्लाका विभिन्न कृषिका प्राविधिकहरू, कृषि मन्त्रालय प्रदेशको त्यहाँका माथिल्लो निकायहरू प्लस नार्कका योजनाका हाम्रा साथीहरूको रहबरमा त्यो त्यहाँ उठेका हुबहु समस्याहरू त्यहाँ प्रस्तुत गर्छौँ र उहाँहरूलाई पनि प्रस्तुत गर्न लगाउँछौँ। आफ्नो सिस्टमबाट उहाँहरूले पनि केही समस्याहरू ल्याउनुहुन्छ। त्यो 3टा कार्यपत्र प्रस्तुत हुन्छ। त्यसका अब यो अनुसन्धान गर्न लायकका समस्याहरू के हुन् उहाँहरूकै उपस्थितिमा त्यो प्राथमिकीकरण गरिन्छ र अब हाम्रो साधन स्रोत बजेट र जनशक्तिले भएसम्म हामीले त्यसलाई ती समस्याहरू हाम्रो ब्याङ्कमा बस्छ र बजेटले जनशक्तिले भएसम्म आगामी वर्षको कार्यक्रम हामी पुसदेखि प्लानिङ गर्दैछौँ। ती समस्यामा आधारित योजनाहरू हाम्रो बन्दै जान्छ। एउटा त्यो भयो। त्यसपछि अर्को पनि छ, यहाँ उठिसकेपछि यो हामी 7वटा प्रदेशले केन्द्रीय कार्यालयमा हामी पठाउँछौँ। ती प्रायोरिटाइज गरिएका प्रब्लमहरू किसानका यी हुन् हाम्रो प्रदेशको। अनि NTWG केन्द्रले गर्दो रहेछ, हाम्रो नार्कको केन्द्रले नेसनल टेक्निकल वर्किङ ग्रुप मिटिङ गर्दो रहेछ। त्यसमा कृषि मन्त्रालयका सिनियरहरू, DG डाइरेक्टरहरू, इभेन सचिवजीहरू पनि, मन्त्रालयका हाम्रो नार्कका सबै सिनियरहरू, योजना पनि
7वटा प्रदेशको कार्यपत्र त्यहाँ प्रस्तुत हुन्छ समस्यामा आधारित, अनि ती समस्याहरूलाई पार्टाइज गरेर अनि हाम्रो योजना जुन निर्देशनालय छ केन्द्रको उसले हामीलाई सर्कुलेट गर्छ कि अब यी समस्याहरू तपाईँहरूका प्राथमिकीकरण गरिसकियो, अब आगेमा यसको कार्यक्रमहरू यही समस्यामा आधारित रहेर तपाईँहरू कार्यक्रम बनाउनुहोस्। यसरी हाम्रो कार्यक्रम गर्ने जुन तरिका अध्ययन अनुसन्धान तपाईँहरूले गर्नुहुन्छ, यो अध्ययन अनुसन्धान गर्दा राजनीतिकरण हुन्छ कि भन्ने पनि कता कता चाहिँ डर पनि रहन्छ र हाम्रो नेपाल देशमा जताततै राजनीतिले सबै बिगारेको भन्ने कुरा पनि छ र तपाईँहरू पनि इन्डाइरेक्टली कुनै न कुनै पार्टीमा आस्था राख्नुहुन्छ भन्ने कुरा पनि छ, के भन्नुहुन्छ? यस्तो छ, हामी यही देशका नागरिक हौँ, सबै पार्टीहरू यही संविधानभित्र आएका हुन्, हामी पनि त्यसैका पार्ट हौँ। मत दिनु, आफ्नो विचार कहीँ न कहीँ हुनु त्यो स्वाभाविक हो, संविधानले हामीलाई दिएको छ। तर हामी खुला राजनीति गर्ने व्यक्ति पनि होइनौँ र यो नेपाल कृषि अनुसन्धान परिषदभित्रका वैज्ञानिकहरूलाई त्यो किसिमको अवस्थै छैन र सोझै नेताहरूको हाम्रो अफिससँग खासै सरोकार पनि छैन कि उहाँहरूले हामीलाई हस्तक्षेप गरून्, किनभने हामी कहाँ अनुदान केही दिने कुराहरू भएको भए कहीँबाट इन्फ्लुएन्स गरिन्थ्यो मेरो मान्छेलाई। यहाँ सोझै बिना पैसोको दिने केही पनि छँदै छैन। हेर्नुहोस्, सबै कृषि प्रसारका जुन निकायहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, ज्ञान केन्द्रहरू, स्थानीय निकायहरू, जति अनुदानका कुराहरू छन् सम्पूर्ण त्यहाँ छन्। हामीलाई स्रोत तोक दिएको छ, बिउ तेरो यहाँ छ, यहाँबाट उठाउने अनुदानका प्याकेज प्लस त्यहाँबाट उठाएका बिउहरू किसान कहाँ लिएर जाने। त्यसकारण हामी चाहिँ त्यस्तोमा हामीलाई त्यसले राजनीतिले खासै छोएको छैन। यति मात्रै छोएको छ के भने अब अहिले पछिल्लो समयमा हेर्नुहुन्छ नेपाल कृषि अनुसन्धान परिषदभित्र लगभग 6 वर्षदेखि सारा 50% दरबन्दी, त्यहाँ दरबन्दी हाम्रो 78 जनाको दरबन्दी छ, अहिले हामी 42 जना छौँ, जसमा माथिल्लो निकाय पुरै लगभग 50% खाली छ। त्यो राजनीतिक हिसाबले त्यो पुरै देशको नियम कानुनहरू पुनर्संरचना हुनुपर्थ्यो। पुनर्संरचना हुन नसकेर नारको नयाँ विनियम पास नभएर 5 वर्षदेखि विज्ञापन भएको छैन, जसले गर्दा कुनै पनि कर्मचारीको बढुवा भएको छैन 6 वर्षदेखि, र नयाँ भर्ना हुन सकेको छैन। 50% दरबन्दीहरू खाली छन्, त्यसले गर्दा हामीलाई साह्रै मार परिरहेको छ। 50% दरबन्दी खाली हुनु भनेको त यो फार्म मात्रै राखेर त, यो जग्गा मात्रै राखेर त अनुसन्धान त हुँदैन, मान्छे त चाहियो। त्यहाँ अलिकति केन्द्रीयमै त्यसले कहीँ असर गरेको छ। अब कसको के इन्ट्रेस्ट छ? सर, तपाईँहरूले वितरण गर्नुहुन्छ, हस्तान्तरण पनि गर्नुहुन्छ होइन, बिउ बिजन लगायत अन्य कुराहरू, फेरि अनुगमन पनि तपाईँहरूको प्रमुख पाटो पनि हो। अनुगमनलाई पनि तपाईँले कसरी हेर्नु भएको छ र बिउ बिजन तपाईँहरूले वितरण गरिसकेपछि कतिको त्यसको उपलब्धि कतिको भयो भनेर पनि केही त्यस्तो राख्नु भएको हुन्छ होला नि, के छ सर? नै यस्तो छ, यो हाम्रो जुन प्लानिङ गर्ने जुन यो सिस्टम भने नि मैले त्यो एउटा भइहाल्यो। त्यसपछि सुरुको 5 जिल्ला जुन थियो त्यति बेला पनि हाम्रो बाह्य अनुसन्धान, यो फार्मभित्र गर्ने अनुसन्धान, त्यसपछि यहाँ निखारिएर आइसकेका प्रविधिहरूलाई किसान कहाँ लैजाने एउटा सिस्टम हामीले डेभलप गरेका छौँ, जसलाई बाह्य अनुसन्धान स्थल भन्ने गर्छौँ किसानको साइटमा। जस्तो सुरुमा यो मैनापोखर, दाङको बाँकेको बेतहनी, दाङको सतबरिया र उताको कैलालीको चाहिँ त्यो मसुरिया, ती हाम्रा आउटरिच साइटहरू, बाह्य अनुसन्धान स्थलहरू थिए। यहाँ राम्रा पाइएका बिउ, बोका, माछा लगायत प्रविधिहरू, हाम्रा मेसिनरीहरू सबै लगेर किसान कहाँ हाम्रो मलखाद, हाम्रो बिउ, हाम्रो टेक्नोलोजी, हाम्रा मान्छेहरू गएर हामी प्रदर्शन गर्थ्यौँ। त्यो एकदमै राम्रो नतिजा दिइरहेको अवस्था थियो। अब त्यो उतापट्टिको 2टा जिल्ला उता गइसक्यो, यी पुराना साइटहरू पनि पुराना भइसके। अब हामी 9 जिल्ला पूरबतिरको थपिएको हुनाले अहिले भर्खरै हामी दाङ, अब राजधानी लगभग झन्नै त्यहीँ भइसकेको हुनाले राजधानीको नजिकमा त्यो लालमटिया के भन्छन् त्यो लमही र भालुबाङको बिचमा ठ्याक्कै नार्क टेक्नोलोजी भिलेज एउटा हामी स्थापना यही वर्षदेखि गर्दैछौँ। भर्खर केही दिन अगाडि बेसलाइन सर्वे गऱ्यौँ, अब उद्घाटन पनि गर्छौँ। सायद यहाँहरू हाम्रो सम्पर्कमा कहीँ मिल्यो भने बोलाउँछौँ पनि हामी। त्यसमा प्रदेश स्तरका सबै माथिल्लो निकायहरू ल्याउँछौँ। यहाँ उत्पादन गरेका उन्नत प्रविधि र बिउजनहरू त्यहाँ हामी प्रदर्शन गर्छौँ। र अर्को चाहिँ चन्द्रौटाको छेउमा ठ्याक्कै एउटा गाउँ छ, त्यहाँ बहुत तरकारीको पकेट हो, त्यहाँ पनि हामीले बाह्य अनुसन्धान स्थल एउटा नयाँ खोल्दैछौँ। बिस्तारै पूरबतिरका 12 जिल्लामा हामी आफ्नो हातहरू बढाउँदैछौँ, यताबाट उता सर्दैछौँ। अब उही जनशक्तिको समस्या छ, त्यसले गर्दा। र अनुगमनको जुन सिस्टम छ हाम्रो आफ्नो अनुगमन, हामी त जुन साइन्टिस्टले त्यहाँ आउटरिच साइटहरूमा आफ्नो प्रोग्रामहरू गर्दै हुनुहुन्छ त्यसलाई रेगुलर चाहिँ उहाँहरूले नर्सरी राखेदेखि अथवा बिउ रोपेदेखि अन्तिमसम्म डाटा लिने बेलासम्ममा त उहाँहरू त्यो हरेक
टाइममा गएर रिपोर्टिङ डाटा रेकर्डिङ गर्नुहुन्छ र हाम्रो कामको अनुगमन भनेको हाम्रो केन्द्रमा अनुगमन तथा मूल्याङ्कन महाशाखा छ केन्द्रमै। उसले हाम्रो यी कार्यक्रमहरू जति पनि छन् पास हुने त्यहीँबाट हो, बजेटहरू आउने त्यहीँबाट हो, उसमा त्यो टिम छ। रुटिनमा उसले चाहिँ 75 जिल्लाकै जुन हाम्रो केन्द्रहरू छन् सबैको आफ्नो सिस्टमले चाहिँ अनुगमन हामीले गर्ने गरेकै हुन्छ। सम्भावना जहाँ हुन्छ त्यहाँ चुनौती पनि हुन्छ, तपाईँलाई थाहा छ सर। अब सम्भावनाहरू पनि कृषिमा धेरै रहेका छन्। अध्ययन अनुसन्धानलाई लिएर सम्भावना के हुन् र काम गर्ने क्रममा चुनौतीहरू कस्ता आइपरेका छन्, अप्ठ्याराहरू कस्ता आइपरेका छन् तपाईँहरूलाई? सम्भावना भन्नुहुन्छ भनेदेखि पश्चिम तराई जुन छ नि अथवा यो लुम्बिनी प्रदेश अनाज बालीमा धान, गहुँ, मकै यिनीहरूको प्रचुर सम्भावना छ पनि, हामीले गरेका पनि छौँ। हाम्रै उत्पादन गरेका जातहरू देशैभरि लगभग फैलिएका छन्। तरकारीमा अलिकति कम छ, हामी काम त्यति राम्रो गर्न सकेका छैनौँ किनभने त्यो हाइटेक भएको हुनाले त्यो लेभलको हामी कहाँ एक्सपर्टिज पनि छैन, त्यो लेभलको प्रयोगशाला पनि छैन। तर यी अनाज बालीहरूमा हामीले एकदमै राम्रो काम गरेका छौँ। देशैभरि नै हाम्रा बिउहरू गइरहेका छन्, सम्भावना प्रशस्तै छ। र पश्चिम तराई खास गरेर हेर्नुहुन्छ भनेदेखि यो बाख्राको पनि सम्भावित ठाउँ हो, भेडा बाख्राको लागि। त्यही भएर यो पश्चिम तराईमा यो भेडा तथा बाख्रामा यहाँ अनुसन्धान गर्ने भनेर यो केन्द्रलाई म्यान्डेट दियो। बाहिरबाट अस्ट्रेलियाबाट बोयरका जातहरू पनि झिकाइयो, एकदम राम्रो नतिजा पनि दिइरहेको छ। तर उही जनशक्ति अलिक कम भएको हुनाले र अरू विषयहरूमा पनि अब अहिले नै हेर्नुहुन्छ भनेदेखि त्यहाँ तल चार्ट हेर्नुहुन्छ भनेदेखि लगभग 30 जनाको दरबन्दी खाली छ र त्यसमा विशेषज्ञहरू नै छैन। रोग, किरा, माटो यी लगायत यिनीहरूमा एक सिङ्गल मान्छे छ। ज्यामी अथवा त्यो फिल्डम्यानको भरोसामा त्यो अफिसहरू चलिरहेका छन्, ती युनिटहरू रन गरिरहेका छन्। माछा हेर्नुहुन्छ लगभग 6-7 हेक्टर, लगभग 12-15वटा पोखरीहरू छन्, तर त्यहाँ काम गर्ने मान्छे एउटा पनि छैन, सब दरबन्दी खाली छ। त यी चुनौतीहरू त हामीलाई यही नै छन्। त्यो दरबन्दी फुलफिल नहुँदासम्म यो नारको कृषि अनुसन्धान यहाँ मात्रै होइन कि देशैभरिको कहीँ पनि राम्रोसँग रन गरिरहेको अवस्था छैन। अर्को के छ भनेदेखि यो टाइममा त्यो बढुवा टाइममा चाहिँ नि भर्ना नहुँदाखेरि मान्छे चाहिँ नि एक त यता रिटायर भइरहेका छन् र यहाँ बढुवा टाइममा नहुँदाखेरि पलायन पनि भइरहेका छन्। जसले बेटर अपर्च्युनिटी बाहिर देशहरूमा पाइरहेका छन् भनेदेखि यहीँ हामीसँगै भर्ना भएका कतिपय साइन्टिस्टहरू पलायन भएर बाहिरका देशहरूमा गइसक्नुभयो। त्यसको कारण के हो? बढुवा टाइममा नहुनु र अर्को भर्ना नहुनु। यो दुईवटा कारणले गर्दा निकै नै ओझेलमा परेको छ नेपाल कृषि अनुसन्धान परिषद र हामी। सर, तपाईँ निर्देशक हुनुहुन्छ, यस निर्देशनालयको भावी सोच योजना के राखेको छ? यस निर्देशनालयले तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, तपाईँलाई सबैले कस्तो प्रकारको सहयोगहरू गर्नुपर्छ, के मान्नुभयो? नै अब सहयोग भनेको बाहिरको सहयोग त अब सोझै लोकल पोलिटिक्ससँग त हाम्रो खासै केही छैन। केन्द्रमा चाहिँ नै सबै जुन यो कृषिका अथवा नेपाल सरकारका जिम्मेवार निकायहरू छन्, नेपाल कृषि अनुसन्धानको जुन विनियम अड्किरहेको छ नि हाम्रो, जसले गर्दा हाम्रो बढुवा होल कर्मचारीको नयाँ भर्ना लगायत नयाँ कार्यक्रमहरू त्यसले गाइड गर्ने हाम्रो विनियमले। त्यो विनियम लगभग 5-6 वर्षदेखि पास नभएर कहिले अर्थ मन्त्रालयमा, कहिले लोकसेवामा, कहिले कृषि मन्त्रालयमा, कहिले त्यो कहाँ गएर अड्किरहेको छ। त्यो अड्किरहेको कारणले गर्दा यी सारा हाम्रो अनुसन्धानको गतिविधिहरू रोकिराखेको छ। त्यसलाई अगाडि बढाउनमा सम्बन्धित सबै निकायहरूले ध्यान दिएर टाइममा त्यो विनियम पास गरेर नारको नयाँ भर्ना गरिदिनु भयो र टाइम अवधिक जुन बढुवा हुँदो रहेछ कर्मचारीहरूको त्यो अगाडि बढ्यो भनेदेखि जनशक्ति पनि फुलफिल हुन्छ, भएका कर्मचारीको मनोबल पनि बढ्छ र हामी मजाले काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो नै हो। र बाँकी यो क्षेत्रमा गर्नु भनेको अब एज अ डाइरेक्टर र यो व्यवस्थापकको हिसाबले यो केन्द्रको अहिलेसम्म यहाँ भएका भौतिक पूर्वाधारको सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, मेरामत गर्ने, मेन्टेनेन्स गर्ने यी सारा कामहरू लगभग हामीले गरिरहेका छौँ। र प्रोडक्सनमा बहुत हाइटेक मान्छे चाहिँदैन, सहायक स्टाफले पनि उत्पादनका कार्यक्रमहरू गरिहाल्नुहुन्छ। त्यसकारणले त्यसमा हामीले लक्ष्यभन्दा बढी उत्पादन नै गरिरहेका छौँ। यसरी नै हामी काम गर्दैछौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई सबैलाई धन्यवाद।